काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख शहरमा वायु प्रदूषण बढ्दो, वायुका प्रदूषणकै कारण नेपालमा वर्षेनी 42,000 जनाको मृत्यु हुने गरेको तथ्याङ्क। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दा ठेकेदारसँग मिलिमतो भ्रष्टाचार गरेको अभियोगमा 9 जना विरुद्ध मुद्दा। मुद्रण केन्द्रका कार्यकारी निर्देशक पौडेल लगायतसँग 2 अर्ब 69 करोड 40 लाख बिघो माग। मुलुकभित्रै मल कारखाना स्थापना गर्ने सरकारी प्रतिबद्धता कागजमा सीमित। 3.5 दशकको अवधिमा पटक पटक भएका अध्ययनहरू अलपत्र। सुडानमा सेना र विद्रोही फोर्स बीचको लडाईँ जारी, 50 बढीको मृत्यु, 1000 बढी घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिग लिडर आर्सेनल र वेस्ट हाम युनाइटेड बीचको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। गत वर्षहरूको यही अवधिमा जस्तै देशका प्रमुख शहरहरूमा प्रदूषण उच्च भएको छ। प्रदूषण बढेसँगै केही दिन यता काठमाडौँको आकाश धुमिएको छ भने अस्पतालहरूमा दम र निमोनियाका बिरामीको संख्या बढ्न थालेको छ। आकाश तुवालोले ढाकिँदा 4 दिन यता आन्तरिक उडान प्रभावित भएको छ। एक्यू एयरका अनुसार हिजो दिउँसो काठमाडौँको वायु गुणस्तर सूचकाङ्क 169 छ। काठमाडौँ संघ पार्कमा एक्यूआई 187 थियो भने खुमलटारमा 186, भैँसीपाटीमा 184, रत्न पार्कमा 179 र कीर्तिपुरमा 176 थियो। वातावरण विभागका निरीक्षक गोविन्द लामिछानेका अनुसार 50 सम्मको एक्यूआईलाई सन्तोषजनक र 150 देखि 200 सम्मलाई अस्वस्थ मानिन्छ। यो अवस्था संवेदनशील स्वास्थ्य भएकाले जोखिमपूर्ण हुन्छ। अझ 201 देखि 300 एक्यूआईले सबै उमेर समूहका मानिसको स्वास्थ्यमा जोखिम बढाउँछ भने 301 देखि 500 सम्मले आपतकालीन अवस्था जनाउँछ। उहाँले भन्नुभयो, स्वस्थ वातावरणका लागि हावामा 2.5 माइक्रोन भन्दा सानो व्यास भएका कणको मात्रा प्रति घनमिटरमा 5 माइक्रोग्राम वा त्यसभन्दा कम हुनुपर्छ। तर काठमाडौँमा यसको मात्रा 75.39 देखि अधिकतम 120.57 रहेको पाइएको छ। यस्ता कणमा नाइट्रेट, सल्फेट, ब्ल्याक कार्बन, एमोनियम र धुलोका कण हुन्छन्। यस्ता कण फोक्सोमा सजिलै पुग्ने भएकाले स्वास्थ्यका लागि खतरनाक मानिन्छ। उद्योग, सवारी साधन, निर्माण, घाँस दाउरा बाल्दा र कृषि क्षेत्रबाट PM 2.5 पार्टिकल्स निस्कन्छन्। देशभर डढेलो बढेकाले उपत्यकामा प्रदूषण बढी देखिएको वन विभागका निरीक्षक लामिछानेको भनाइ छ। स्याटेलाइटबाट प्राप्त तथ्याङ्क हेर्दा शनिबार र आइतबार देशभर 18 ठाउँ डढेलो लागेको थियो। पछिल्लो एक सातामा 290 ठाउँमा डढेलो देखिएको उहाँको भनाइ छ। सबैभन्दा बढी डढेलो चितवन राष्ट्रिय निकुञ्ज र पर्सा निकुञ्ज क्षेत्रमा लागेको छ, लामिछानेले भन्नुभयो। विभागले हालै निकालेको प्रतिवेदन अनुसार हरेक वर्षको हिउँद र प्री मनसुनमा काठमाडौँ र तराईमा वायु प्रदूषण बढ्ने गरेको छ। फागुनदेखि वैशाखसम्म हुने धेरै डढेलोले प्रदूषणको मात्रा बढ्छ। वायु प्रदूषणको वर्तमान अवस्था जोखिमयुक्त रहेको विभागका प्रवक्ता शंकर प्रसाद पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, बढ्दो प्रदूषणले खास गरी बालबालिका र वृद्धमा बढी असर गर्छ। त्यस्तै प्रदूषणमा वयस्कहरू पनि घर बाहिर जाँदा मास्क लगाउनु अत्यावश्यक छ। रत्न पार्कको वायुको गुणस्तर मापन 309 दिन भएकामा 153 दिन प्रदूषणको मात्रा औसत मापदण्ड भन्दा बढ़ी रहेको विभागको प्रतिवेदन छ। कीर्तिपुरमा 310 दिन मापन हुँदा 124 दिन औसत मापदण्ड भन्दा बढ़ी प्रदूषण थियो। भक्तपुरमा 239 दिनसम्म मापन हुँदा 121 दिन बढ़ी प्रदूषण भएको थियो। गत पौषमा विश्व ब्याङ्कले निकालेको एक प्रतिवेदन अनुसार दक्षिण एसियामै वायु प्रदूषणको अवस्था भयावह थियो। संसारका 10 प्रदूषित शहरमध्ये 9 वटा शहर दक्षिण एसिया क्षेत्रमा रहेको र त्यसमा काठमाडौँ पनि छ। वायु प्रदूषणकै कारणबाट दक्षिण एसियामा हरेक वर्ष 20 लाख मानिसको अकालमा मृत्यु हुने गरेको प्रतिवेदनमा उल्लेख छ। नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 42,100 मानिसको मृत्यु हुने गरेको स्टेट अफ ग्लोबल इयर 2020 ले जनाएको छ। सन् 2018 मा मात्रै नेपालमा वायु प्रदूषणका कारण करिब 37,000 जनाको मृत्यु भएको ग्लोबल इयरको तथ्याङ्क छ। यसैबीच प्रदूषण बढेसँगै राजधानीमा
निमोनियाका बिरामीको संख्या बढ्न थालेको छ। थानकोटकी 60 वर्षीय जानुका ढुङ्गाना छातीमा समस्या भएर उपचारका लागि आइतबार वीर अस्पतालको इमर्जेन्सीमा पुगिन्। उनका छोरा भीमप्रसादका अनुसार जानुका दमको बिरामी हुन्। उनले भने 81 छाती दुख्यो र अक्सिजन कम भयो, त्यसैले उपचारका लागि आएका हौं। चिकित्सकले धुवा धुलोका कारण भएको हुन सक्ने भनेका छन्। दम र निमोनिया बिग्रनुमा प्रदूषण प्रमुख कारण भएको वीर अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानाको भनाइ छ। उहाँले भन्नुभयो, प्रदूषणले सुगर र प्रेसर बढाउन मद्दत गर्छ। मास्कले धुलोका कणबाट बचाए पनि रसायनयुक्त ग्यासबाट बचाउन सक्दैन। प्रदूषण नै कम गर्ने उपाय अपनाउनु पर्छ। यसका लागि नीति निर्माण तहमा बसेकाले ध्यान दिन जरुरी रहेको उहाँले बताउनुभयो। वीरमा दैनिक सरदर 2300 बिरामी उपचारका लागि आउने गरेका छन्। पछिल्लो समय बिरामी बढेर 2500 सम्म पुगेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालका सूचना अधिकारी सागर मिश्रले प्रदूषणकै कारणले बिरामी बढ्न थालेको हो वा अन्य कारणले भनेर अध्ययन भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, यसबारेमा सम्बन्धित विभागका चिकित्सकहरूले अध्ययन गरिरहनु भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा दैनिक ओपीडीमा सरदर 2500 र इमर्जेन्सीमा 300 जना बिरामी आउने गरेका छन्। उपचारमा आउने मध्ये धुवा धुलोका कारण छाती र घाँटीको संक्रमण भएका बिरामी भेटिन थालेको त्रिवी शिक्षण अस्पतालका उपनिर्देशक डाक्टर सुभाष आचार्यले बताउनुभयो। त्यस्तै कान्ति बाल अस्पतालमा दैनिक 450 जनासम्म ओपीडीमा जचाउन पुग्छन्। तीमध्ये करिब 60% बालबालिका प्रदूषणसँग सम्बन्धित हुने गरेको अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर अजित रायमाझीले बताउनुभयो। डाक्टर ढुङ्गानाले प्रदूषणले एलर्जी, नाक, कान, घाँटीको संक्रमण, खोकी लाग्ने, थकान महसुस हुने, आँखालाई सुक्खा बनाउने, पोल्ने, रातो हुने जस्ता समस्या बढेको बताउनुभयो। विज्ञहरूले प्रदूषणबाट बच्न सम्भव भएसम्म घरमै बस्न, प्रशस्त पानी पिउन, श्वास फेर्न, असजिलो खोकी, छातीमा समस्या भएमा तत्काल चिकित्सकसँग सम्पर्क गर्न सुझाएका छन्। स्वास्थ्य मन्त्रालयले प्रदूषण कम गर्न फोहोर पदार्थ नजलाउन, वृक्षारोपण गर्न, डिजेल गाडीको कम, विद्युतीय गाडीको प्रयोग बढाउन र घरमा सुधारिएको चुलोको प्रयोग गर्न सकिने जनाएको छ। मन्त्रालयका सहायक प्रवक्ता समीर अधिकारीले मन्त्रालयले प्रदूषण कम गर्न अन्य मन्त्रालयसँग समन्वय गरिरहेको बताउनुभयो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दा ठेकेदारसँग मिलेमतोमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 9 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल सहितका अभियुक्त विरूद्ध 2 अर्ब 69 करोड़ 40 लाख बिगो जरिवाना र कैद सजाय माग गरेको छ। सरकारले नोट, राष्ट्रिय परिचय पत्र, मेसिन रिडेबल पासपोर्ट, स्मार्ट कार्ड, एटीएम कार्ड, राजस्व स्टिकर, ब्याङ्क चेक लगायतका कागजात मुलुक भित्रै छाप्न मुद्रण केन्द्र मार्फत सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने प्रक्रिया अघि बढ़ाएको थियो। त्यही अन्तर्गत विद्युतीय पूर्वाधार उपकरण खरिद गर्ने क्रममा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको थियो। तत्कालीन संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 70 करोड़ घुस डील गरेको अडियो प्रकरणमा सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक विकल पौडेल जोडिएका थिए। अख्तियारले अनुसन्धान नटुङ्ग्याउँदै उहाँलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले पनि गत जेठ 13 मा पुनः नियुक्ति दिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले 2076 मा सेक्युरिटी प्रेस खरिदका लागि फ्रान्स र जर्मनी सरकारको लगानी रहेका कम्पनीबाट प्रस्ताव मागेको थियो। संचार तथा सूचना प्रविधि मन्त्रालयले दुवै कम्पनीको प्रस्ताव मूल्याङ्कन गरी मन्त्री परिषदबाट स्वीकृत गराएको थियो। फ्रान्सेली कम्पनी इन ग्रुप र जर्मनीको भेरिडोसले प्रेस स्थापना गर्ने भन्दै प्रस्ताव गराएका थिए। दुवै कम्पनीले आफ्नै देशका ब्याङ्कबाट प्रेस स्थापनाका लागि आवश्यक पर्ने ऋण उपलब्ध गराउने प्रतिबद्धतासहित प्रस्ताव दर्ता गराएका थिए। ठूलो रकम खर्च हुने सुरक्षण मुद्रण स्थापनाका लागि सरकारले प्रतिस्पर्धा बिना सीमित कम्पनीबाट प्रस्ताव लिएर खरिद गर्न लागेको भन्दै आलोचना भएको थियो। यही बेला तत्कालीन संचार मन्त्री बास्कोटाले घुस मागेको अडियो सार्वजनिक भएपछि उहाँले राजीनामा दिनुभएको थियो। त्यस्तै सार्वजनिक लेखा समितिले 2076 फागुनमा सेक्युरिटी प्रेस खरिद प्रक्रिया रोक्न निर्देशन दिएको थियो। समितिले विज्ञहरूसँग छलफल गर्दा फ्रान्सेली र जर्मन कम्पनीको प्रस्तावित मूल्य बजार भाव भन्दा 40% महँगो हुने भनाई आएको थियो। सामान खरिदका लागि नेपाली सप्लायर्सका साथै कोरिया र टर्कीका परामर्शदाता कम्पनीबाट पनि प्रस्ताव लिएको थियो। तर नेपालीको प्रस्तावलाई सूचीकृत नगरी विदेशी परामर्श बाट प्राप्त प्रस्तावलाई आधार मानेर लागत अनुमान गरी उपकरण खरिद गरिएको अख्तियारको आयोग पत्रमा उल्लेख छ।
अख्तियारको आयोग पत्रमा भनिएको छ विदेशी परामर्श कम्पनीको कोटेसन मूल्यका आधारमा लागत मूल्य तयार गरिएको देखिएको छ। पहिलो ठेक्कामा वास्तविक भन्दा 20 करोड़ 38,93,000 रुपैयाँ बढ़ी लागत तयार गरेको अख्तियारको निष्कर्ष छ। दोस्रो ठेक्का अन्तर्गत पनि आरसीसी संरचना निर्माणका क्रममा अस्वाभाविक लागत अनुमान गरिएको थियो। कार्यकारी निर्देशक पौडेलका साथै तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सुरक्षण मुद्रण केन्द्रमा प्रतिनिधि रहेका सिनियर डिभिजनल इन्जिनियर नवीन कुमार पोखरेल, केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश प्रसाद पोखरेल, केन्द्रका तत्कालीन शाखा अधिकृत मणिकमान महर्जन, तत्कालीन लेखा अधिकृत रामबहादुर बुढा, तत्कालीन शाखा अधिकृत सिरेश उपाध्याय विरूद्ध मुद्दा दर्ता भएको हो। इन्जिनियरिङ मार्केटिङ कन्सर्न प्रालिका प्रबन्ध निर्देशक रोहितमान प्रधान, मेपटेक बिल्डिङ सर्भिसेस प्रालिका निर्देशक भुवन महर्जन र परामर्शदाता वस्तुशिल्प एसोसिएट्सका प्रबन्ध निर्देशक मित्रलाल गुरौ विरूद्ध पनि मुद्दा दायर गरिएको छ। यही वैशाख 10 मा हुने 3 क्षेत्रका उपचुनावलाई लिएर सत्ता गठबन्धनभित्रै सत्ता बार्गेनिङको खेल शुरू भएको छ। सत्ता गठबन्धनका उम्मेद्वारलाई सघाउनका लागि विशेषतः तनहुँ 1 मा माओवादी र एकीकृत समाजवादीले तथा बारा 2 मा कांग्रेसले च्याखे दाउ अघि सारेका छन्। सत्ता गठबन्धनबाट कांग्रेसले तनहुँ 1 र चितवन 2 मा तथा जसपाले बारा 2 मा उम्मेदवारी दिएका छन् भने गठबन्धनका अन्य दलले उम्मेदवारी नदिएर सघाउने निर्णय गरेका थिए। 3वटा निर्वाचन क्षेत्र मध्ये मुख्य गरी कांग्रेसले तनहुँ 1 र जसपाले बारा 2 को उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएसँगै सत्ता बार्गेनिङ उत्कर्षमा पुगेको हो। बारा 2 मा जसपा अध्यक्ष यादवलाई सहयोग गर्न कांग्रेसले मधेस सरकारको नेतृत्व खोजेको छ। कांग्रेसका नेताहरूका अनुसार कांग्रेस र जसपा बीच केही दिन अघि सरकार आलो पालो विषयमा गोप्य समझदारी भइसकेको छ। कांग्रेसको सहयोग बिना यादवले चुनाव जित्न नसकिने बुझेरै मधेसको सत्तामा लचक बनेको बुझाइ जसपा नेताहरूले समेत स्वीकारेका छन्। जसपाका एक नेताले भने उपेन्द्रजीलाई जसरी पनि चुनाव जितेर संसदमा जानु छ, त्यसका लागि जसपाले त्याग गरेको छ। चुनावलाई हेरेर हामीले मन्त्री परिषदमा 2वटा मन्त्रालयमा चित्त बुझाउनु पर्यो। अब मधेसको सरकार पनि गुमाउने स्थितिमा छौं। तनहुँको निर्वाचनलाई केन्द्रित गरेर माओवादी र एकीकृत समाजवादीले पनि कांग्रेससँग सत्ताको बार्गेनिङ गरेका छन्। गण्डकी प्रदेश सभामा मुख्यमन्त्री आलो पालो हुनुपर्ने मुख्य माग माओवादीको छ। गण्डकी प्रदेशमा माओवादी सरकार निर्माणको निर्णायक हैसियतमा रहेकाले सरकारको नेतृत्वमा आलो पालो हुनुपर्ने विषय उठेको माओवादीका गण्डकी प्रदेश सभा संसदीय दलका नेता हरि चुम्मनले बताउनुभयो। गण्डकी प्रदेशमा अहिले एमाले नेतृत्वको सरकार छ। माओवादी सरकारबाट अलग भएपछि अल्पमतमा परेका मुख्यमन्त्री खगराज अधिकारीले संसदबाटै राजीनामा दिने मनस्थिति बनाउनु भएको छ। गण्डकी प्रदेशको संसद अधिवेशन वैशाख 9 गते बोलाइएको छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा कांग्रेसका 27 र माओवादीका 8 सांसद छन्। एमालेको 22 र 1 स्वतन्त्र सांसद छन्। कांग्रेस प्रदेश संसदीय दलका नेता सुरेन्द्र पाण्डेलाई पहिलो चरणमा मुख्यमन्त्री दिएर दोस्रो चरणमा माओवादीले लिने मोटामोटी कुराकानी भए पनि सहमति हुन भने बाँकी नै रहेको कांग्रेसका एक पदाधिकारीले बताएका छन्। माओवादी गण्डकी प्रदेशका संसदीय दलका नेता रहेका चुमन तनहुँ 1 कै प्रदेश क्षेत्र 2 बाट निर्वाचित हुनुभएको हो। बालुवाटार बैठक लगतै माओवादीले केन्द्रीय तहमा तनहुँमा महासचिव देव गुरुङलाई खटाएको छ भने अन्य 2 क्षेत्रमा स्थानीय तहका नेताहरू परिचालन गर्ने निर्णय गरेको छ। बालुवाटारमा एकीकृत समाजवादीका सांसद किसान श्रेष्ठलाई मन्त्री बनाउने विषयमा कुरा मिलेपछि मात्रै उहाँ तनहुँ पुग्नु भएको छ। 2074 मा रामचन्द्र पौडेललाई हराएर सांसद बनेका श्रेष्ठ 2079 मङ्सिर 4 को निर्वाचनमा भने पौडेलका लागि उक्त क्षेत्र छाडेर 12-4 बाट चुनाव जितेर आउनु भएको थियो। 12 बाट निर्वाचित भए पनि उहाँलाई तनहुँमा केन्द्रित गर्ने कांग्रेस सभापति देउवाको चाहना छ। कांग्रेसका एक नेताले भने केन्द्रमा निर्णय भए पनि स्थानीय तहमा माओवादी र एकीकृत समाजवादीका कार्यकर्ता परिचालित नभएपछि सत्ताको कुराकानी भएका हुन्। नेता तथा कार्यकर्ता परिचालन गर्न र प्रभावकारी रूपमा मत ट्रान्सफर गराउनका लागि सत्ताको विषयमा कुरा मिलाउन खोजिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। खेतीबालीको मुख्य सिजनमा वर्षौंदेखि मलको अभाव हुँदै आएको छ। किसानले मल नपाएपछि सरकारको आलोचना हुने क्रम पनि बढ्दो छ। सरकारको नीति कार्यक्रममा धेरैजसो
सधैँजसो स्वदेशमै मल उत्पादनका लागि कारखाना खोल्ने प्रतिबद्धता जनाउने गरिएको छ, तर त्यसका लागि ठोस पहल हुन सकेको छैन। नेपालमा मल कारखानाको सम्भाव्यता अध्ययन भने 3.5 दशक अघि नै शुरू भएको थियो। त्यसपछि पटक पटक अध्ययन भए पनि मल कारखाना स्थापनाले मूर्त रूप लिन सकेको देखिँदैन। यही पृष्ठभूमिमा लगानी बोर्डले 2वटा विदेशी कम्पनीलाई मल कारखानाको अध्ययन गर्न स्वीकृति प्रदान गरेको छ। नेपालमा पहिलो पटक सन् 1987 मा जापानी सहयोग नियोग जाइकाले रासायनिक मल उत्पादनका लागि सम्भाव्यता अध्ययन गरेको थियो। रासायनिक मल उत्पादन कारखानाका लागि कम्तीमा 90 मेगावाट विद्युत र 1 खर्ब 50 अर्ब हाराहारीमा लगानी आवश्यक पर्ने सो प्रतिवेदनमा उल्लेख थियो। सो अध्ययन सहित नेपालमा रासायनिक मल कारखाना स्थापनाका लागि 7वटा अध्ययन भइसकेका छन्। लगानी बोर्डले सन् 2021 मा गरेको अध्ययन अनुसार विश्वमा प्रचलित विधि अर्थात प्राकृतिक ग्यास र वाटर इलेक्ट्रोलाइसिस गरी 2 प्रविधिबाट नेपालमा रासायनिक मल कारखाना बनाउन सकिने उल्लेख छ। नेपालको सन्दर्भमा प्राकृतिक ग्यास भन्दा वाटर इलेक्ट्रोलाइसिस प्रविधिको सम्भावना बढी भए पनि त्यसका लागि ठूलो रकम खर्च गर्नुपर्ने देखिएको छ। लगानी बोर्डका अनुसार प्राकृतिक ग्यासमा आधारित प्रविधिका लागि 1251 मिलियन अमेरिकी डलर अर्थात 1 खर्ब 64 अर्ब 21 करोड 80 लाख रुपैयाँ खर्च लाग्ने उल्लेख छ। यस्तै वाटर इलेक्ट्रोलाइसिस प्रविधिमा 1897 मिलियन अमेरिकी डलर अर्थात 2 खर्ब 49 अर्ब 1 करोड 90 लाख रुपैयाँ खर्च लाग्ने छ। अध्ययनको निष्कर्षमा भनिएको छ, ग्यासमा आधारित प्रविधिका लागि ग्यास नै आयात गर्नुपर्ने भएका वाटर इलेक्ट्रोलाइसिस प्रविधि सम्भव छ, तर यसका लागि ग्यासमा आधारित प्रविधिको तुलनामा झण्डै दोब्बर बढी खर्च लाग्दछ। लगानी बोर्ड सहितका निकायबाट भएका अध्ययनले मल उत्पादनका लागि उच्च लागत र उत्पादन पछिको बजारीकरणमा समस्या हुन सक्ने देखाएका छन्। कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल भन्छन्, अहिलेको जुन जति अध्ययनहरू भएको छ त्यसले चाहिँ हामीलाई हाम्रो प्रति इकाइ लागत उठाउनलाई चाहिँ निकै धेरै वर्ष लाग्ने। फेरि युरिया मात्रै उत्पादन हुने हो, त्यसले गर्दाखेरि अब त्यो सबै युरिया खपत हुँदैन, बाहिर बजार छैन, त्यसले गर्दाखेरि त्यति उत्पादन नगरी हामी घाटामा जान्छौँ, उत्पादन लागत बढ्छ, फेरि आयात गर्न सस्तो पर्न सक्छ। तर त्यो चाहिँ अब राज्यले डिसाइड गर्ने होइन, त्यसले क्रिएट गर्ने रोजगारीहरूलाई हेरेर त्यो सस्तो पर्न पनि सक्छ। तर अब त्यस्तो त्यो विश्लेषण गरेपछि मात्रै अनि तत्कालै चाहिँ अब अध्ययनकै क्रममा रहेको छ, अहिले तत्कालै स्थापना भइहाल्ने जस्तो चाहिँ लाग्छ। नेपालको खेती योग्य 30,91,000 हेक्टर क्षेत्रफलमा वार्षिक 12 लाख मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्दछ, तर आपूर्ति भने अधिकतम 4 लाख मेट्रिक टन मात्रै हुँदै आएको छ। रासायनिक मलको बढ्दो माग धान्न स्वदेशमै रासायनिक मल उत्पादन कम्पनी खोल्ने भनिए पनि अहिलेसम्म पूरा हुन सकेको छैन। यसैबीच रासायनिक मल कारखानाको सम्भाव्यता अध्ययनका लागि जर्मनी र मलेसियाका गरी 2 कम्पनीलाई स्वीकृति दिएको लगानी बोर्डले जनाएको छ। विगतमा भएका अध्ययन कागजमै सीमित भएकाले ती कम्पनीको प्रस्तावलाई स्वीकृत गरिएको बोर्डका उपसचिव रमेश अधिकारीको भनाइ छ। टेक्स्टका आधारमा अरू रिपोर्टका आधारमा हामीले अध्ययन गरेका थियौँ भने यो चाहिँ विकासकर्ता जो प्रपोजल जसले हालेको छ विकासको लागि उसले नै फिल बेस प्रोजेक्ट बेस जस्तै पिआइएडीले नवलपरासीको चाहिँ बर्दघाटमा केन्द्रित भएर अध्ययन गर्छ भने अर्को कम्पनीले तनहुमा केन्द्रित भएर अध्ययन गर्छ भनिसकेपछि उनीहरूले आफ्नो प्रोजेक्टको लागि फिल्डमै गएर डेटा भेरिफिकेसन गरेर होइन त्यो गर्ने भएको हुनाले अब आउने रिपोर्टहरू चाहिँ अलिक क्वालिटेटिभ रिपोर्ट हुन्। अहिलेसम्म गरिएका टेक्स्ट हुन्। मल कारखाना सञ्चालनका लागि 25% बजेट सरकारले आफूले लगानी गर्न सके पनि 75% ऋण लिनुपर्ने बोर्डको अध्ययनमा उल्लेख छ। अध्ययन अनुसार ग्यास प्रविधिबाट मल उत्पादन गर्दा प्रति मेट्रिक टन मल उत्पादनको लागत $363 अर्थात 47,453 रुपैयाँ पर्न जाने र वाटर इलेक्ट्रोलाइसिस प्रविधिबाट $694 अर्थात 90,914 रुपैयाँ लागत लाग्ने भनिएको छ। हालसम्म भएका अध्ययनले बढी लागतमा युरिया मल मात्रै उत्पादन गर्न सकिने सम्भावना देखाएका छन्। युरिया मल मात्रै नभई अरू मलमा पनि जोड दिनुपर्ने पूर्व कृषि सचिव राजेन्द्र प्रसाद भारीको सुझाव छ। उनी भन्छन्, कतिमा आउने हो अनि मोडालिटी के होइन सरकारले बनाउने मोडालिटी हो कि प्राइभेट सेक्टरले बनाउने हो कि या सरकार र प्राइभेट सेक्टर चाहिँ मिलेर पार्टनरसिपमा बनाउँदाखेरि
सँगसँगै चाहिँ अब युरिया मात्रै होइन मलमा चाहिँ अब DAP र पोटास पनि सँगसँगै लाग्नुपर्छ। सरकारले रासायनिक मलको अध्ययन गर्ने र अध्ययनले निकालेको निष्कर्षलाई वास्ता नगरी पटक पटक अध्ययन गर्नु फजुल खर्च मात्रै भएको भन्दै टिप्पणी समेत हुँदै आएको छ। त्यसो त विज्ञहरूले आयातित रासायनिक मलमा अर्बौं रुपैयाँ खर्चिनु भन्दा जैविक र प्राङ्गारिक मलमा जोड दिनुपर्ने समेत बताएका छन्। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित अध्यक्ष चन्द्रप्रसाद ढकालले अध्यक्षको पद बहाली गर्नुभएको छ। सो अवसरमा हिजो युवाहरूलाई रोजगारीका लागि दक्ष बनाउनेतर्फ महासङ्घले पहल गर्ने पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो, अर्ध जनशक्तिका रूपमा वैदेशिक रोजगारीमा युवा जाने गरेका छन्। महासङ्घले नेपालमा बस्ने र बाहिर जाने जनशक्तिलाई लगानीकर्ता तथा सरकारसँग सहकार्य गरेर दक्ष बनाउन पहल गर्ने उहाँले बताउनुभयो। प्रत्येक वर्ष 5 लाख युवा रोजगारीका लागि थपिने गरेको समेत उहाँले उल्लेख गर्नुभयो। स्वरोजगार बनाऊ न के कमाऊ, आफ्नो पहिचान आफैले बनाऊ। सिटिजन लिडर बन्न पाइने अफर क्या दामी, आफ्नो खुट्टामा आफै उभिनु बनाऊ स्वाभिमानी। सिटिजन स्वरोजगार अभियान, सिटिजन लाइफ इन्सुरेन्सको साथमा सँगै आऊ अघि बढाऊ। सिटिजन लाइफमा अवसर नै अवसर, विश्वस्तरीय अभिकर्ता तालिमले सामाजिक प्रतिष्ठा, नेतृत्व क्षमतासँग व्यक्तित्व विकास गरौँ। आफूले रोजेको समयमा खोजेको आम्दानी कमाउँदै अघि बढौँ। विस्तृत जानकारीका लागि 01-597-0217 वा कम्पनीको फेसबुक पेज वा शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको साथ हाम्रो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सुडानमा सेना र विद्रोही पक्षबीचको लडाई दोस्रो दिन समेत जारी छ। दुवै पक्षबीच हिजो भएको गोलाबारीमा परि 50 बढी सर्वसाधारणको मृत्यु भएको छ। 1000 बढी घाइते भएको बीबीसीले जनाएको छ। सेना र र्यापिड सपोर्ट फोर्स नामको विद्रोही पक्षबीच हिजो करिब 3 घण्टा युद्धविराम समेत भएको थियो। लडाईका क्रममा घाइते भएकाहरूको उद्धारका लागि केही समय युद्धविराम गरिएको जनाइएको छ। सुडानमा सेना नेतृत्वको सरकार र विद्रोही फोर्स बीच लडाई भएको हो। लामो समयदेखि सत्तामा रहेका राष्ट्रपति ओमार अल बसिरलाई कू गर्दै सन् 2019 मा सेनाले शासन सत्ता हातमा लिएको थियो। हिजो भएको हिंसापछि विद्रोही फोर्सले सुडानको राजधानी खार्तुम तथा पश्चिमी केही शहरका साथै उत्तरी क्षेत्रमा पर्ने मिरोप विमानस्थल समेत कब्जामा लिएको दावी गरेको छ। तथापि विमानस्थल भनेपछि आफ्नो नियन्त्रणमा आएको सेनाको दावी छ। अब खेल प्रसङ्ग। लीग लिडर आर्सनल इङ्ग्लिस प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा वेस्ट हाम युनाइटेडसँग बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा आर्सनल वेस्ट हाम युनाइटेडसँग 2-2 गोलको बराबरीमा रोकिएको हो। ग्याब्रिएल जिजस र मार्टिन ओडेगार्डको गोलबाट आर्सनलले खेलको पहिलो हाफमा 2-0 को अग्रता लिएको थियो। दोस्रो हाफमा वेस्ट हामका सेड बेनरहाम र जारड बोवेनले 1-1 गोल फर्काएसँगै आर्सनल बराबरीमा रोकिन पुग्यो। बराबरीसँगै आर्सनल 31 खेलबाट 74 अङ्कसहित शीर्ष स्थानमा छ। 30 खेल खेलेको वेस्ट हाम 31 अङ्क जोडेर 15औं स्थानमा छ। यस्तै गैराती नै भएको अर्को खेलमा म्यानचेस्टर युनाइटेड विजयी भएको छ। म्यान युनाइटेडले नटिङहम फरेस्टलाई 2-0 गोल अन्तरले हरायो। 32औं मिनेटमा एन्टोनीले युनाइटेडका लागि सुरुवाती गोल गरे। खेलको 76औं मिनेटमा डिएगो डालोटले 1 गोल थप्दै म्यान युनाइटेडलाई जित दिलाए। जितसँगै म्यान युनाइटेड 30 खेलबाट 59 अङ्क सहित तेस्रो स्थानमा छ। नटिङहम फरेस्ट 27 अङ्क जोडेर 18औं स्थानमा छ। अब आजको मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी कर्णाली सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका केही स्थानमा भने आंशिक बदली रही हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त भरै साँझ 6:30 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।